एरिक तिमी के खाने खै त मामा ल ल एरिकको मोमो टाइम कस्तो छ एरिक मोमो मिठो छ कसले बनाउनु भएको हो ल खाऊ खाऊ थ्याङ्क यू मामा भन न तिमी चाहिँ के गर्दै हो त नि दिदीहरू आउनु भयो आज आएको बल्ल आज आउनु भएको बल्ल रोटी गरमारी चोप पापड पपकर्न पिज्जा बर्गर